पढ्दाखेरि चाहिँ अल्काइल हेलाइड है अथवा चाहिँ के त भनेको हेलो अल्केन भनेर पढ्छौ हाम्रो चाहिँ हेलो अल्केन हेलो अल्केन्स एन्ड हेलो एरिन हुन्छ क्या यसमा हेलो एरिन्स भन्ने युनिट हुन्छ ए त्यो कुरा चाहिँ थाहा पाइराखौँ त आज है अब हेलो भन्ने बित्तिकै हेलोजन्स भनेर बुझ्नु पर्यो हेलोजन्स भनेर बुझ्नु पर्यो हेलोजन्सहरुमा चाहिँ के आउँछ भनेको एक्स ग्रुप आउँछ ए गुड क्लोरिन फ्लोरिन ब्रोमिन र आयोडिन एज वेल एज स्टेटाइन पनि आउँछ तर जनरली यति मात्रै हामीले चाहिँ गर्छौं है त्यसपछि चाहिँ अनि अल्केन्स भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त अल्काइल ग्रुप भनेर बुझ्नु पर्यो अल्काइल ग्रुप भन्नाले आर ए आर मीन्स के त CH3 C2H5 जति पनि हुन सक्छ यो कुरा हामीले चाहिँ थाहा पाइराखौं है हेलो जन्स र अनि त्यसपछि अब यसमा हेलो भन्ने बित्तिकै छदैछ अब यसको लागि चाहिँ एरिन्स भन्ने बित्तिकै अब हामीले के बुझ्नु पर्यो त भर्खर हामीले पढिसकेका छौं एरिन्स भन्ने बित्तिकै के बुझ्नु पर्यो त बेन्जिन हो भनेर बुझ्नु पर्यो बेन्जिन एन्ड एरिन्स आर सेम थिंग्स भनेर बुझ्नु पर्यो एरिन्स एन्ड बेन्जिन्स आर सेम थिंग एउटै कुरा हो भनेर हामीले चाहिँ बुझिराखौं त्यसपछि चाहिँ अब हामीले पढ्दाखेरि चाहिँ हेलोजन्सको कुराहरु चाहिँ गर्नु पर्यो भनेको हेलो अल्केन्स हामीले चाहिँ अलिकति यसमा हामीले चाहिँ छिरिहालौं जनरल मेथड्स अफ प्रिपरेसन हेलो अल्केन को बारेमा अलिकति म डिस्क्राइब गर्दै छु थोरै जनरल मेथड्स अफ प्रिपरेसन जस्तै अब हेलो अल्केन कसरी बनाउन सकिन्छ त भनेको हेलोजिनेसन प्रोसेसबाट चाहिँ बनाउन सकिन्छ है हेलोजिनेसन प्रोसेसबाट चाहिँ अब जस्तै अब मानौं अब फ्रम अल्केनबाट हामीले चाहिँ बनाउन सकिन्छ फ्रम अल्केन ए फ्रम अल्केनबाट चाहिँ हामीले के बुझिन्छ भनेको जस्तै मानौं न अब CH3 छ अनि यहाँ CH3 छ अनि यसमा हामीले चाहिँ Cl2 एड गरेपछि अनि कन्ट्रोल कन्डिसनमा अनि CH3 अनि CH2 अनि Cl अनि प्लस HCl को फर्मेसन गर्छ यति कुरा हामीले चाहिँ थाहा पाइराखौं है यो जनरल कुरा हो तर अब डाइरेक्ट चाहिँ के त एउटा स्पेशल कुरामा चाहिँ जान्छु फ्रम अल्किन भनेर फ्रम अल्किनबाट हामीले बनाउनु पर्यो भने अल्किनबाट बनाउनु पर्यो भने हामीले चाहिँ के गर्ने त भनेको जस्तै अब यो CH2 छ अनि यो CH2 छ दिस इज सिमेट्रिकल केस यो कुरा थाहा पाइराख है यहाँ एउटा कार्बन छ यहाँ पनि एउटा कार्बन छ भन्ने बित्तिकै है त्यसपछि चाहिँ के त CH2 डबल बोन्ड छ अब यसमा हाइड्रोजन हेलाइड चाहिँ हामीले चाहिँ युज गरेपछि चाहिँ के हुन्छ त भनेको CH एउटा हाइड्रोजन जुन छ यहाँ आउँछ है
एउटा हाइड्रोजन चाहिँ के त एउटा हाइड्रोजन यो हाइड्रोजन यहाँ आउँछ एउटा X यहाँ जान्छ भन्ने बित्तिकै CH3 भयो अनि CH2 अनि X भयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अब यो सिमेट्रिकल केसमा जस्तै अब हामीले अझ पनि CH3 छ सरी CH2 छ CH2 छ यहाँ डबल बोन्ड यहाँ पनि CH2 छ। अब यहाँ HX को सट्टामा हामीले HCl लिन्छौँ। अब HCl लियो भने के हुने भयो त CH3 अनि CH2Cl। दिस नेम इज क्लोरो इथेन पनि भन्न सकिन्छ। दिस इज कल्ड क्लोरो इथेन। यो भनेको इथिन भनेर। तर अब इम्पोर्टेन्ट कुरा आउँदैछ है। in case of unsymmetrical alkene, in symmetrical alkene it follows two rules, दुईटा रुल्स फलो गर्छ। एउटा चाहिँ के त मार्कोनिकप्स रुल, अर्को चाहिँ के त एन्टी मार्कोनिकप्स रुल भनेर भनिन्छ। मार्कोनिकप्स रुललाई चाहिँ हामी अरु नो पेरोक्साइड इफेक्ट भनेर भनिन्छ। यसलाई हामी चाहिँ के भन्छौं त पेरोक्साइड इफेक्ट भनेर भनिन्छ। पेरोक्साइड इफेक्ट भनेर भनिन्छ। अथवा नो क्रास इफेक्ट, यसलाई चाहिँ नो क्रास इफेक्ट, यसलाई चाहिँ क्रास इफेक्ट पनि भनिन्छ है। एउटा म लेखिदिँदै छु KHRASH क्रास इफेक्ट भनेर, क्रास इफेक्ट भनेर है। यस्तो चाहिँ हुँदो रहेछ है। मार्कोनिकप्सलाई के भन्छौं त नो पेरोक्साइड इफेक्ट, नो क्रास इफेक्ट। अनि एन्टी मार्कोनिकप्सलाई चाहिँ के भन्छौं त पेरोक्साइड इफेक्ट और क्रास इफेक्ट। यसमा अब हामीले चाहिँ के युज गर्छौं त पेरोक्साइड चाहिँ हामीले युज गर्छौं। त्यसै कारणले यसलाई हामी पेरोक्साइड इफेक्ट भनेर युज गर्छौं। अब यतातिर आऊ। अब हेरौं है। अब मार्कोनिकप्स र एन्टी मार्कोनिकप्स को सबैको CH3 CH डबल बोन्ड अनि CH2। अब यसमा मैले एउटा चाहिँ पोलर रिएजेन्ट लिए, HBr लिए है। HBr लिइसके पछाडी अब यहाँ दुईटा कुराको प्रोडक्ट म गराउँछु। दुईटै मार्कोनिकप्स र एन्टी मार्कोनिकप्स को पनि हामीले चाहिँ प्रोडक्ट चाहिँ गर्ने हो। अब यहाँ यसको नेम चाहिँ के हुन्छ त भनेको 1 2 3 तीनटा कार्बन छ। डबल बोन्ड पनि यतातिर एउटा नजिक छ भने 1 2 3 फर्स्ट नम्बरमै छ भनेको प्रोप 1 ENA अथवा 1 प्रोपिन लेख्दा पनि हुन्छ, प्रोपिन 1 लेख्दा पनि हुन्छ, प्रोप 1 ENE लेख्दा पनि हुन्छ है। अब यहाँ हेरौं अनसिमेट्रिकल केसको कुरा गर्दै छ। अब यो डबल बोन्ड भइसक्यो यहाँ
यो डबल बोन्डको यता साइडमा भएर है एउटा मात्रै कार्बन छ यो डबल बोन्डको यता साइडमा चाहिँ यहाँ कार्बन चाहिँ कतिवटा छ त यहाँ दुईटा छ है भन्नाले यहाँ दुईटा छ यहाँ एउटा छ भनेको अनसिमेट्रिकल भइहाल्यो है इक्वल भइदिएको भए सिमेट्रिकल हुन्थ्यो यो अनसिमेट्रिकल भयो कार्बन अनसिमेट्रिकल कार्बनमा चाहिँ के बुझिन्छ भनेको जुन HBr जुन हुन्छ HBr भनेको पोलर रिएजेन्ट को नेगेटिभ पार्ट जे पनि हुन सक्छ HCl पनि हुन्छ HOH पनि हुन सक्छ वाटरको केसमा पनि हुन सक्छ अनि यो आयोनाइज हुँदाखेरि अलिकति मैले यहाँ चाहिँ बुझाउन खोजे H प्लस र Br माइनस को मा चेन्ज हुन्छ है पोलर रिएजेन्ट आयोनाइज हुँदाखेरि चाहिँ एउटा चाहिँ प्लस एउटा चाहिँ माइनस को फर्मेसन गर्छ त्यो कुरा चाहिँ थाहा पाइराख्ने यसमा अनि मार्कोनिकप्स रुलले चाहिँ के भन्छ भनेको है अनसिमेट्रिकल अल्किनको मार्कोनिकप्स रुलको कुरा गर्दैछु मार्कोनिकप्स रुलको MR को कुरा गर्दैछु है अनसिमेट्रिकल अल्किनको डबल बोन्डेड कार्बनमा है पोलर रिएजेन्टको नेगेटिभ पार्ट है त्यहाँ गएर बस्छ जहाँ डबल बोन्डेड कार्बनमा हाइड्रोजनको संख्या कम हुन्छ डबल बोन्डेड कार्बन भनेको यो दुईटा मात्रै छ यहाँ है योसँग त रिलेसन छैन योसँग मतलब छैन योसँग मात्रै मतलब छ है नेगेटिभ पार्ट अफ द पोलर रिएजेन्ट एडेड टु द अनसिमेट्रिकल अल्किन द डबल बोन्डेड कार्बन बियर्स लेसर नम्बर अफ हाइड्रोजन डबल बोन्डेड जुन कार्बन एटम छ जुन चाहिँ के हुन्छ त लेस नम्बर अफ हाइड्रोजन एटम कन्टेन गरेको हुन्छ है त्यहाँ गएर चाहिँ के त नेगेटिभ पार्ट र पोजिटिभ पार्ट त्यहाँ गएर सब्स्टिट्युसन हुन्छन् जहाँ डबल बोन्डेड कार्बनमा हाइड्रोजनको संख्या बढी छ त्यसकारणले गर्दा यो हाइड्रोजन यहाँ जाने भयो यो ब्रोमिन यहाँ जाने भयो मार्कोनिकप्स रुलले एकचोटि अझ भन्छु है मार्कोनिकप्स रुल भनेको के हो भनेको नेगेटिभ पार्ट अफ द पोलर रिएजेन्ट added to the unsymmetrical alkanes in double bonded carbon which bear lesser number of hydrogen and positive part goes to that carbon atoms which bears greater numbers of hydrogen that is called Markovnikov's rule अब यही अनुसार चाहिँ लेखिहालौं त Br जुन हुन्छ नेगेटिभ पार्ट भयो H चाहिँ प्लस पार्ट भयो भने यो Br यहाँ गएर बस्दिन्छ यो CH3 छँदैछ यो CH3 छँदैछ अनि यहाँ CH छ अनि CH मा के आयो त यो Br पार्ट आयो अनि CH3 हुन गयो अनि यो हाइड्रोजन यहाँ आउँदाखेरि चाहिँ CH3 हुन जान्छ that is called 2 bromo propane this is called 2 bromo propane भनेर बुझ्नु पर्यो 2 bromo propane अब NT भन्ने बित्तिकै NT मार्कोनिकप्स रुल अथवा NT मार्कोनिकप्स रुलमा अथवा प्रोडक्ट्समा अब हामीले चाहिँ के बुझ्नु पर्यो भनेको जस्ट अपोजिट भन्नाले के बुझ्नु पर्यो भनेको negative part of the polar reagent added to the unsymmetrical alkenes in double bonded carbon which bears greater number of hydrogen which bears greater number of hydrogen ma oh good greater number of hydrogen ma के जान्छ त नेगेटिभ पार्ट जान्छ र लेस नम्बर भएको कार्बनमा के रे सरी हाइड्रोजनमा के आउँछ त हाइड्रोजन पार्ट गएर बस्छ जस्ट उल्टो प्रोडक्ट दिनु भयो अनि यहाँ लेख्दाखेरि CH3 CH2
CH फेरि 2 अनि यहाँ चाहिँ के आयो त BR आयो त्यसकारणले दिस इज 1 ब्रोमो प्रोपेन भयो 1 ब्रोमो प्रोपेन भयो अब यसमा अब हामीले के बुझ्नु पर्यो भनेको 1 ब्रोमो प्रोपेनमा 1 ब्रोमो प्रोपेन किनभनेको यो यो ब्रोमिन चाहिँ के त भनेको सब्स्टिट्युएन्ट कतातिरबाट नजिक पर्छ त यतैतिरबाट नजिक पर्छ त्यसै कारणले 1 मा ब्रोमिन पर्यो 1 2 3 हामीले काउन्ट गर्छौं अनि जति नम्बरमा हुन्छ त्यति हामीले के गर्छौं त स्टार्ट गरिहाल्छौं अनि त्यसपछि जति नम्बरमा छ नम्बर लेख्ने अनि ब्रोमिनलाई ब्रोमो भन्छौ अनि 1 2 3 छ भने तीनटा कार्बनमा प्रोप हुन्छ अनि सिंगल बोन्ड भएको कारणले गर्दा ए अनि हामीले थप्छौं अब हामीले के बुझ्छौं भनेको मार्कोनिकस प्रोडक्टले चाहिँ के त 99% चाहिँ प्रोडक्ट दिन्छ भनेको अनि एन्टी मार्कोनिकस भनेको 1% मात्रै प्रोडक्ट दिन्छ अब यो स्पेशल प्रोडक्ट भयो यसमा हाम्रो चाहिँ के त भनेको पेरो अक्साइड युज गरिन्छ एन्टी मार्कोनिकसमा के बुझ्नु पर्यो त पेरो अक्साइड युज गरिन्छ पेरो अक्साइड युज गरिन्छ पेरो अक्साइड भनेको के त ROOR यसलाई हामी पेरो अक्साइड भन्छौं पेरो अक्साइड युज गरिन्छ है त्यसै कारणले हाम्रो चाहिँ के त भनेको यो लाई हामी के भन्छौं त एन्टी मार्कोनिकस रुल भनेर भन्छौं दैट इज कॉल्ड एन्टी मार्कोनिकस रुल भनेर बुझ्नु पर्यो यसमा एन्टी मार्कोनिकस अब यसमा हामीले प्रिपरेसनमा यति मात्रै हामीले चाहिँ गर्छौं र मेजर योबाट चाहिँ क्वेशन्सहरु राइट सर्ट नोट भनेर सोधिरा हुन्छ त्यसकारणले कुरा हामीले चाहिँ थाहा पाइराखौं है अनि त्यसपछि चाहिँ अब केमिकल प्रोपर्टिजको कुराहरु चाहिँ गर्छौं अब केमिकल प्रोपर्टिजको कुरा गर्छौं फिजिकल प्रोपर्टिजबाट चाहिँ क्वेशन्सहरु चाहिँ प्राय जसो चाहिँ सोध्दैन अनि केमिकल प्रोपर्टिजबाट चाहिँ अब सोध्छ केमिकल प्रोपर्टिज केमिकल प्रोपर्टिज को अब टेबलमै हामीले सीमित गर्दिन्छौं केमिकल प्रोपर्टिज यो थाहा पाइराख्ने है यो कन्भर्सनमा र यो क्वेशन्सहरु चाहिँ प्राय जसो चाहिँ है सबै देखाउँछु एकछिनमा सबै कुराहरु देखाउँछु है यति मात्रै मैले गरेको मार्कोनिकस र एन्टी मार्कोनिकसको बारेमा ओके अनि केमिकल प्रोपर्टिजमा अब यहाँ हो है एकैचोटी सबै कुराहरु चाहिँ थाहा पाइराख CH3 CH2 अनि Cl को केस हामीले लिन्छौं क्लोरो इथेन अब यहाँ थाहा पाइराख है एउटा टेबल बनाउँदै जाने अनि सजिलो हुँदै जान्छ क्लोरोइथेनबाट अब रिमेम्बर गरिराख्ने है यो कुराहरु चाहिँ थाहा पाइराख्नु पर्छ भाइ बहिनीहरु थाहा पाइनु भएन भने त अनि गडबड हुन्छ अब यो भनेको अल्काइल हेलाइड्स यो कन्भर्सनको लागि पनि एकदम मेजर टिप्स हुन सक्छ है त्यो कुरा पनि थाहा पाइराख्नुस् है जुन चाहिँ बुक्सहरुमा चाहिँ प्रायः चाहिँ सबै कुराहरु दिएको हुँदैन यहाँ म जे सिकाउँछु त्यो एकचोटी ध्यान दिनुस् क्लोरो इथेन छ हामीले एक्वस KOH और NaOH अनसिमेट्रिकल हुँदा
मार्कोनिकप्स सबै कुराहरुमा त्यही हुन्छ तर मार्कोनिकप्स रुल फलो गर्ने यसमा किन भनेको पोजिटिभ पार्ट यो छ अनि नेगेटिभ पार्ट यो छ भनेको नेगेटिभ पार्ट कहाँ जान्छ त्यही कुरा अप्लाई गरेर गर्ने ए ओके थ्यांक यू अनि त्यसपछि चाहिँ एक्वस जुन छ यहाँ आएर यो क्लोरो अल्केनमा अथवा अल्काइल हेलाइडै छ यो अल्काइल हेलाइड यसलाई हामी चाहिँ क्लोरो इथेन अथवा इथाइल क्लोराइड पनि भन्न सक्छौं क्लोरो इथेन दिस इज कल्ड क्लोरो इथेन भनेर बुझ्नु पर्यो अनि एक्वस केओएच राख्दाखेरि हाम्रो चाहिँ के हुन्छ भनेको जहिले पनि आँखा चिम्म गरेर अल्कोहल दिन्छ भनेर बुझ्नु पर्यो र यो के छ यहाँ र यो सीएल छ भने यो केसीएल निस्केर जान्छ साइड प्रोडक्ट भयो मेजर प्रोडक्ट हाम्रो के भयो त इथानोल हुने भयो यसलाई हामी इथानोल भनेर भन्छौं ए जहिले पनि अल्कोहल रिमेम्बर दैट ए एक्वसमा केओएच और एनओएच दुईटै दाजुभाइ हो सँगै हो अरु हामीले युज गर्नु पर्दैन यही अल्काली चाहिँ छ भने हामी जहिले पनि के त अल्कोहल एक्वसमा अल्कोहल अब फेरि हामीले त्यसपछि चाहिँ अल्कोहलिक एएलसी अल्कोहलिक केओएच और एनओएच अल्कोहलिक को केसमा गर्दैछु है अल्कोहलिक को केसमा छ भने जहिले पनि अल्किन दिन्छ जहिले पनि अल्किन दिन्छ यो रिमेम्बर गरेर राख्नुस् है जहिले पनि अल्किन दिन्छ अल्कोहलिकमा अल्कोहलिकमा जहिले पनि अल्किन भन्नेबित्तिकै यसको नाम के हो त इथिन हो किन भनेको इथेनबाट चाहिँ के त इथिन आयो डबल बोन्ड भएको कारणले गर्दा दैट इज कल्ड इथिन त्यो कुरा चाहिँ थाहा पाइराख्ने त्यसपछि अल्कोहलिक र एक्वस को कुरा थाहा पाइराख्ने त्यसपछि NH3 को कुरा यो पनि अल्कोहलिक NH3 यसलाई हामी हिट गर्छौं अब यहाँ चाहिँ हाइड्रोजन 3टा छ यहाँ चाहिँ एउटा छ यहीबाट आइडिया लगाउनु एउटा H र एउटा Cl निस्केर गयो है र NH2 जुन बाँकी हुन्छ CH3 CH2 त रहिरहन्छ अनि यहाँ NH2 बाँकी भयो अनि प्लस HCl निस्केर जान्छ ए यो भनेको के त हाम्रो अमाइन को फर्मेसन गर्यो अमिनो इथेन भन्दा पनि हुन्छ अमिनो इथेन भने पनि हुन्छ है अमिनो इथेन त्यस्तै सिमिलरली अब सिमेट्रिकलमा एन्टी मार्कोनिकप्स हुँदैन न मार्कोनिकप्स हुन्छ जे गर्दा पनि प्रोडक्ट सेम हुन्छ है त्यसकारणले गर्दा अनसिमेट्रिकलमा मात्रै त्यो कुराहरु चाहिँ फलो हुन्छ त्यसकारणले यो जनरल हामीले यसलाई क्लोरो इथेनलाई लिएर हामीले रिएक्सन गरिराछौं त्यसकारणले गर्दा यसरी गरेपछि सजिलो हुन्छ अब केसिएन भनेको अल्कोहलिक केसिएन जहिले पनि हामीले अल्कोहलिक केसिएन अथवा NaCN हामीले युज गर्छौं ए अल्कोहलिक केसिएन और अल्कोहलिक केसिएन और NaCN एउटै कुरो ए अब यसले जहिले पनि
CH3 CH2 अनि CN को फर्मेसन गर्छ है। अब यहाँबाट मैले चाहिँ के त KCl साइड प्रोडक्ट मैले निकाले, अलिकति यसमा चाहिँ म जोड्न चाहिरहेको छु है कन्भर्सनको लागि चाहिँ। अब यहाँ हेरौँ है, क्लोरो इथेनबाट चाहिँ अल्कोहोलिक केसियन हामीले युज गर्दाखेरि यो चाहिँ प्रोपेन नाइट्राइल को फर्मेसन गर्यो। दिस इज प्रोपेन नाइट्राइल भयो। अब यसमा अलिकति अझ सिकाइदिँदैछु म। यो साइनाइड छ है, साइनाइडमा हामीले तीनटा कुरा चाहिँ गर्छौं यसमा। ए तीनटा केसमा गर्छु, यहाँ हेरौँ तीनटा केस गराउँछु यसमा, यो कुरा थाहा पाइराखौँ। हाइड्रोलाइसिस गर्दैछु H2O H+, यहाँ पनि H2O H+, अनि अर्को के त हामीले LiAlH4 रिडक्सन रिड्युसिङ एजेन्ट युज गरेको छ। अब एउटामा चाहिँ के त पार्शियली, एउटामा चाहिँ के त कम्प्लिटली। सी भनेको कम्प्लिटली हाइड्रोलाइसिस, पी भनेको पार्शियली हाइड्रोलाइसिस भनेर भन्दछौँ। साइनो इथेन, यसलाई चाहिँ साइनो इथेन पनि भन्न मिल्छ। त्यसकारणले पार्शियली हाइड्रोलाइसिस गर्दाखेरि चाहिँ CH3 CH2 CONH2 है। अनि यसमा हाइड्रोलाइसिस गर्दाखेरि, फुल्ली हाइड्रोलाइसिस गर्दाखेरि CH2 COOH को फर्मेसन गर्छ र यहाँबाट चाहिँ CH3 CH2 अनि CH2NH2 को फर्मेसन गर्छ। अब पार्शियली हाइड्रोलाइसिसमा अमाइड दिने भयो, प्रोपेनामाइड। कम्प्लिटली हाइड्रोलाइसिसमा प्रोपानोइक एसिड। अनि रिडक्सन गर्दाखेरि चाहिँ अमाइन। त्यो कुरा चाहिँ थाहा पाइराख्ने, यो कन्भर्सनहरुमा युज गर्छ। जस्तै क्लोरो इथेनबाट चाहिँ हाम्रो चाहिँ प्रोपेन अमाइन बनाउनु पर्यो अथवा चाहिँ प्रोपानोइक एसिड बनाउनु पर्यो भने हामीले यसरी चाहिँ गर्न सकिन्छ है। त्यो कुरा चाहिँ थाहा पाइराख्ने। त्यसपछि चाहिँ हामीले अब AgCN अल्कोहोलिक, यो पनि अल्कोहोलिक AgCN, अल्कोहोलिक AgCN हामीले युज गरेपछि के हुन्छ त CH3 CH2 NC को फर्मेसन गर्छ, आइसोसाइनाइड को फर्मेसन गर्छ। रिमेम्बर गर्नु है, आइसोसाइनाइड ए आइसोसाइनाइड, आइसोसाइनाइड भनेको आइसो, यो भनेको आइसो साइनाइड मैले लेखे है। यसको कसको नाम लेखे त एनसी को आइसोसाइनाइड लेखे। अब CH3 CH2 छ भन्ने बित्तिकै इथाइल आइसोसाइनाइड, इथाइल आइसोसाइनाइड को फर्मेसन गर्छ। अब यसलाई हामीले अलिकति अझ यहाँ आऊ, यसलाई अझ हामीले रिडक्सन गर्यो भने LiAlH4 मात्रै लिँदैछु म। निकेल पनि लिन सकिन्छ, PT पनि लिन सकिन्छ, PD पनि लिन सकिन्छ, जुन पनि लिन सकिन्छ। अनि गर्दाखेरि चाहिँ के हुने भयो त CH3, त्यही म बन्दैछु CH3 CH2 अनि NH अनि CH3 को फर्मेसन गर्छ। अब यसको नेम हुन जान्छ N मिथाइल, अनि यो भनेको एउटा लंगेस्ट चेन को लागि राख्नु पर्यो यहाँदेखि यहाँसम्म। अनि इथेन
अमाइन AMINE को कुरा गर्दैछु। अब यहाँ हेरौँ है, अब एजिसिएन लिँदाखेरि चाहिँ आइसोसाइनाइड दियो, एनसी दियो, केसिएन र एनएसिएन लिँदाखेरि चाहिँ साइनाइड दियो, सिएन दियो। किन त भनेको अब एजिसिएन कोभ्यालेन्ट नेचर सो गर्छ र केसिएन र एनएसिएन आयनिक नेचर चाहिँ सो गर्ने हो। यो दुईटा कुरा चाहिँ रिमेम्बर गरिराखौँ है। के प्लस र सिएन माइनस। तर एजिसिएन चाहिँ के हुन्छ रे, कोभ्यालेन्ट नेचर सो गर्छ है। जस कारणले गर्दा यो दुईटैमा चाहिँ के त एउटा कुरा सुन्या होला भाइ बहिनीहरूले, एम्बिडेन्ट न्युक्लियोफाइल, त्यो कुरा चाहिँ म लेखिदिँदैछु है। एम्बिडेन्ट न्युक्लियोफाइलको कुरा, एम्बिडेन्ट न्युक्लियोफाइल। व्हाट इज एम्बिडेन्ट न्युक्लियोफाइल? पहिला एम्बिडेन्ट न्युक्लियोफाइल तिर जाम, त्यस पछाडि चाहिँ त्यो नोमेनक्लेचरमा बुझाउँछु अलिकति। एम्बिडेन्ट न्युक्लियोफाइल को कारणले गर्दा प्रोडक्ट चाहिँ के त एनसी र सिएन को प्रोडक्ट दिन्छ। यसलाई हामी आइसोसाइनाइड भन्छौँ, यसलाई हामी साइनाइड भन्छौँ। त्यो कुरा चाहिँ थाहा पाइराख्नु है। अब एम्बिडेन्ट न्युक्लियोफाइल भनेको के हो त भनेको यस्तो किसिमको न्युक्लियोफाइल जसको चाहिँ के हुन्छ रे, टु साइड चाहिँ अट्याकिङ गर्ने पोसिबिलिटी चाहिँ हुन्छ। म लेखिदिन्छु, द इलेक्ट्रोन रिच nucleus loving species which poses TW2 possible site to attack at electron deficient center are called ambident न्युक्लियोफाइल भनेर भन्छ। यसलाई नै हामी चाहिँ एम्बिडेन्ट न्युक्लियोफाइल भनेर भन्छौँ। जस्तै अब एक्जाम्पल मैले चाहिँ भर्खर मैले दिए, सी छ, एन छ, या दुईटा चाहिँ के हुन्छ रे, लोन पेयर पनि हुन्छ नि त। यो लोन पेयर भन्ने बित्तिकै नेगेटिभ चार्ज, अब यसले चाहिँ यहाँबाट पनि अट्याक गर्न सक्छ, यहाँबाट पनि अट्याक गर्न सक्छ है। यहाँबाट गयो, यहाँबाट चाहिँ अट्याकिङ भयो भने आइसोसाइनाइड दियो, यहाँबाट भयो भने साइनाइड दिन्छ भनेर बुझ्नु पर्यो। त्यस्तै अब नाइट्रो र नाइट्रेट पनि हुन्छ नि त। जस्तै अब NO2, नाइट्रो पनि हुन्छ, नाइट्राइट पनि हुन्छ, यो दुईटै हुन्छ। नाइट्रेट पनि हुन्छ, नाइट्राइट पनि हुन्छ। त्यसै कारणले यो चाहिँ के त भनेको साइनाइड र आइसोसाइनाइडको कुराहरू पनि आउँछ यसमा। त्यसै कारणले एम्बिडेन्ट न्युक्लियोफाइल भएको कारणले गर्दा साइनाइड र आइसोसाइनाइडको फर्मेसन गर्छ है। त्यो कुरा चाहिँ थाहा पाइराख। एम्बिडेन्ट न्युक्लियोफाइल
भइसके पछाडि अब हामीहरूलाई चाहिँ के हुन्छ त एकदम चाहिँ सजिलो हुन्छ यो गरिसके पछाडि अब हामीलाई चाहिँ के हुन्छ त धेरै सजिलो ल अब हामीले यसमा आऊ अब एन भनेको नि नाइट्रोजनमा यहाँ है अब हामीले लोअर मेम्बरलाई जहिले पनि सब्स्टिट्युएन्ट बनाउनु पर्छ त्यहाँ CH3 भयो अनि CH3 हाम्रो एन मा लागेको छ त्यसकारणले एन भनेको नाइट्रोजन नाइट्रोजन भन्नेमा मिथाइल छ मिथाइल भइसक्यो अनि दुईटा यो कार्बन जुन छ यसलाई लंगेस्ट चेनमा लेख्ने हो इथेन दिस इज अमाइन इथेन अमाइन भनेर भन्छ है यो भयो त्यस पछाडी अब हामीले अब अझ हामीले यसलाई अगाडि बढाउँदै छौं थोरै एन भनेको नाइट्रोजन अब यसमा रिडक्सन गरे भने LiAlH4 अल्काइल हेलाइडमा रिडक्सन गर्दाखेरि जहिले पनि CH3 CH3 प्लस HCl अल्केन दिन्छ भनेर बुझ्नु पर्यो ए अब त्यस पछाडी चाहिँ हामीले AgNO2 लिँदाखेरि CH3 CH2 NO2 प्लस AgCl त्यस्तै त्यस पछाडी AgNO2 सँग हामीले गर्दाखेरि CH3 COO Ag हामीले गरे भने CH3 CH COO अनि CH2 CH3 प्लस AgCl यति कुरा हामीले चाहिँ थाहा पाइराख्नु पर्यो ए यो केमिकल प्रोपर्टिजमा यति कुरा हामीले चाहिँ गरिराख्छौं ए अब यो कन्भर्सनहरुमा पनि युज हुन्छ त्यसकारणले गर्दा इट इज भेरी इम्पोर्टेन्ट पार्ट इन द हेलो अल्केन्स यो जनरल कुराहरु चाहिँ हेलो अल्केन्सको हामीले गर्यौं अब आउँदैछ एकदम इम्पोर्टेन्ट है जुन चाहिँ यहाँ 10 मार्क्समा पनि सोध्न सक्छ यो है एक्जाममा यसको सबै पार्ट इम्पोर्टेन्ट छ क्लोरोफर्म है क्लोरोफर्म है यसलाई हामी CHCl3 क्लोरोफर्म अब क्लोरोफर्म पढ्या हुन्छ कति भाइ बहिनीहरुले अनि एक्जाममा ट्राइक्लोरोमिथेन सोधियो भने त्यो लेख्न सक्दैन फेरि है यसको अर्को नेम चाहिँ के हो त ट्राइक्लोरोमिथेन हो ट्राइक्लोरोमिथेन यो कुरा चाहिँ थाहा पाइराख है यो कुरा थाहा पाइदैन अनि त्यस पछाडी चाहिँ के हुन्छ रे रङ भएर जान्छ त्यो कुरा चाहिँ थाहा पाइराख्ने है अनि यसमा अब हामीले पढ्नु पर्ने भनेको सबभन्दा पहिला ल्याब प्रिपरेसन of
फर्म भनेर ल्याब प्रिपरेसन अफ क्लोरोफर्म। अब यो कुरा चाहिँ थाहा पाउने है एकदम सजिलोसँग मैले बुझाउँदै छु। प्रिन्सिपल ए कतिजना भाइ बहिनीहरूको मैले कपी चेक गर्दाखेरि चाहिँ मैले हेरेको प्रिन्सिपल भनेको पिएल लेखिदिएको छ है। त्यसकारणले गर्दा ध्यान दिने प्रिन्सिपल यो अब हाम्रो यो सिद्धान्त हो है, प्रिन्सिपल बन्छ है। अनि पिएल लेख्ने बित्तिकै प्रधानाध्यापक हुन जान्छ। त्यसकारणले गर्दा त्यो प्रिन्सिपल र यो प्रिन्सिपलमा धेरै फरक छ, ध्यान दिने है। अब यहाँ है क्लोरो फर्म is prepared in the laboratory by the heating mixture of ethanol और एसीटोन त्यस पछाडि चाहिँ ब्लिचिङ पाउडर and water यसरी चाहिँ यसमा ब्लिचिङ पाउडर पनि युज गरिन्छ, वाटर र इथानोल और एसिटोन भनेर युज गरिन्छ है। त्यसकारणले अब सबभन्दा पहिला ब्लिचिङ पाउडरको फर्मुला थाहा पाइराख्नु पर्यो। CaOCl2 दिस इज ब्लिचिङ पाउडर CaOCl2। अब यसमा हामीले H2O राख्दाखेरि पानी राख्दाखेरि एउटा चाहिँ के बनाउँछ त यो पेस्ट बनाउँछ CaOH को होल ट्वाइस प्लस Cl2 and this Cl2 is very responsible for the formation of chloroform है। क्लोरोफर्म फर्मेसनमा यही क्लोरिनले इम्पोर्टेन्ट रोल प्ले गर्छन् र क्याल्सियम हाइड्रोक्साइड एज अ पेस्ट इट इज युज्ड इन द हाइड्रोलाइसिस प्रोसेस है। यही हाइड्रोलाइसिस प्रोसेसबाट लास्टमा हामीले चाहिँ के बनाउँछौं त क्लोरोफर्म बनाउन सकिन्छ। अब फ्रम इथानोल युज गरेर हामीले गर्दैछौं। फ्रम इथानोलबाट हामीले चाहिँ फर्स्टमा हामीले चाहिँ के बुझ्छौं त भनेको अक्सिडेसन युज गर्छौं। यसमा अमाउन्ट लेख्नु पर्दैन। अक्सिडेसन हामीले के युज गरेछौं त CH3 CH2 अनि यहाँ OH हामीले युज गरेछौं प्लस Cl2 हामीले युज गरेछौं। अब अल्कोहलमा हामीले युज गर्यो भने यो जहिले पनि के हुन जान्छ त अक्सिडेसन हुन्छ र यो अक्सिडेसन हुँदाखेरि चाहिँ
CH3 CHO प्लस ट्वाइस HCl निस्केर जान्छ यहाँबाट इथानल दिन्छ इथानोलबाट चाहिँ के दिने भयो इथानल दिने भयो नल CHO ग्रुप आयो र अब यही CHO ग्रुपलाई अब हामीले चाहिँ के गर्छौं भनेको फेरि अर्कोमा हामीले गर्दैछौं त्यसपछि अब आउँछ यसको क्लोरिनेसन है माइन्डमा रेकर्ड गर्दै जाने यो कसरी हुँदैछ अब हामीले त्यतातिर CH3 CHO जुन छ यहाँ युज गर्छौं CH3 CHO प्लस Cl2 Cl2 अब यो क्लोरिनेसनमा चाहिँ के हुन्छ भनेको अब यो CHO ग्रुपमा अट्याक केही पनि हुँदैन यसलाई कुनै किसिमको डिस्टर्ब गर्दैन यो अल्डिहाइड ग्रुपलाई यहाँको तीनटा हाइड्रोजनलाई रिप्लेस गर्दिन्छ अनि CCl3 CHO प्लस 3HCl को फर्मेसन गर्छ 3HCl को फर्मेसन गर्छ यसलाई हामी के भन्छौं त क्लोरल भनेर भनिन्छ और दिस नेम इज ट्राइक्लोरोइथानल पनि भन्छौं हामी अथवा ट्राइक्लोरो एसिटल डिहाइड पनि भन्न सकिन्छ दिस इज इथानल हो इथानलबाट हामीले क्लोरल बनाउँछौं अनि त्यसपछि लास्टमा हामीले चाहिँ के गर्छौं त हाइड्रोलाइसिस भनेर युज गर्छौं हाइड्रोलाइसिस अनि बित्तिकै यसलाई अब हामीले युज गर्छौं यसमा र अर्को चाहिँ के हुन्छ त क्याल्सियम हाइड्रोक्साइड जुन पेस्ट बनाएको छौ CaOH को होल ट्वाइस अनि प्लस CCl3 CHO युज गरेर हामीले के बनाउँछौ त CHCl3 प्लस HCOO को होल ट्वाइस अनि Ca this name is calcium formate this is calcium formate this is chloroform अब यसलाई ब्यालेन्स गर्नु पर्यो भने यहाँ 2 लेख्ने this is chloroform भयो this is chloroform अब from एसिटोन अब हेर है एसिटोन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त यो कार्बोनाइल कम्पाउन्ड हो यसमा अक्सिडेसन हुँदैन डाइरेक्ट चाहिँ के हुन जान्छ त क्लोरिनेसन हुन जान्छ यसमा डाइरेक्ट यस प्रोपानोन पनि भनिन्छ यसलाई एसिटोन इज कमन नेम प्रोपानोन इज आइपिसी नेम अनि त्यसपछि क्लोरिनेसन गर्दाखेरि चाहिँ CH3 अनि C माथि डबल बोन्ड ओ लेखे पनि हुन्छ अथवा चाहिँ CO लेखे पनि हुन्छ प्लस Cl3 अब यसलाई ब्यालेन्स गर्नु पर्यो भने यहाँ मैले 3 लेखिन अनि 3Cl2 give अनि CCl3 अनि C डबल बोन्ड O
CH3 प्लस 3HCl यो भनेको ट्राइक्लोरो प्रोपानोन अथवा ट्राइक्लोरो एसिटोन भनेर दा पनि हुन्छ ट्राइक्लोरो एसिटोन क्लोरिन यहाँ तीनटा आयो ट्राइक्लोरो अनि यसलाई एसिटोन भनेको छ भने एसिटोन अथवा प्रोपानोन छ भने प्रोपानोन भन्छौं हामीले एसिटोन भयो अनि फेरि अब पेस्ट त बनाएकै छौं हामीले CaOH को होल ट्वाइस गरेका छौं हामीले प्लस अनि CCl3 अनि C डबल बोन्ड O अनि यो CH3 ले चाहिँ के दिने भयो त CHCl3 प्लस अनि CH3COO को होल ट्वाइस Ca यसलाई हामी क्याल्सियम एसिटेट भनेर भन्छौं क्याल्सियम एसिटेट यो भनेको क्लोरोफर्म भयो दिस इज क्लोरोफर्म एन्ड अर्को चाहिँ के त क्याल्सियम एसिटेट यसरी हामीले चाहिँ प्रिन्सिपलमा यो कुरा चाहिँ लेख्नै पर्छ यो लेखेन भने हुँदैन है अब के क्वेरीजहरु छ भने हामीलाई चाहिँ